गोपी भयो नि दोस्रोलाई त आइहाल्छ नि हामीलाई चाहियो नै क्या हो नभएर हुन्छ क्या पर्दैन पर्दैन नाम कोही नाच तपाईँ दबाई जानु नाच चक्का चाहिँ मलाई ल्याउनु आयो पर एउटा फ्रीमा पैसा त तिर्दिनु दाइजो अब चक्का एउटा दाइजोले खान्छ श्री कृष्ण गोविंद हरि मुरारी नाथ नारायण वासुदेव श्री कृष्ण भगवान ज्ञानी चान्य मुकुंद से महात्मा भगवान ज्ञानी चान्य मुकुंद से महात्मा ब्रियान्य नंद प्रियशन श्रुतुम इच्छामहे प्रभु भगवान प्रेम को अनंत शक्ति हुनुहुन्छ प्रेम र मुक्ति को दाता हुनुहुन्छ ब्रह्म परमात्मा माधुर्य ऐश्वर्य लीला को अनंत शक्ति हुनुहुन्छ ध्यान दिएर सुन्नुहोस् भगवान परमात्मा को प्रेम भनेको के हो परमात्मा माधुर्य निधि भगवान श्री हरि वासुदेव कृष्ण को प्रेम को परिभाषा कसरी बुझ्ने भनिकन परीक्षणले सुन्नुभएको थियो त्यही बेलामा सूर्यदेव स्वयं भन्नुहुन्छ भगवान परमात्मा कुनै समयमा राजा कंसको वध गरेपछि गुरुकुलमा बस्नुभएको थियो शान्तिपन्ने भन्ने गुरुको घरमा शिक्षा दीक्षा ग्रहण गर्न भगवान बसेको बेलामा एकदम गुरु आमाले दाउरा पुण्य पठाउनु हो जुन बेलामा जुन समयमा भगवान परशुरामजी अनि कौंडज नगर निवासी एकजना ब्राह्मण पुत्र आदि पुत्र हुने हुनुहुन्थ्यो सुदामा भन्ने ब्राह्मण यिनीहरू सुदामा र कृष्णलाई गुरु आमाले दाउरा पुण्यको लागि जङ्गल पठाउनु भयो खाजाको पोको चाहिँ सुदामासँग थियो घनको रूपमा पानी वर्षा हो दाउरा पानी कृष्ण एकतिर जानु हो सुदामा अर्कोतिर जानु हो पानीले भिजायो अनि सुदामालाई भोक लाग्यो त्यही बेलामा आफ्नो भाग खानु हो भोलिपल्ट उज्यालो हो पानी पिँदा भइसकेको थियो अनि भगवान कृष्णजी आउनुभयो सुदामाको आफ्नो भाग खाएको दुई गुणा बढी भोक लाग्यो साथी सँगै नखाएको हुनाले सुदामामा अत्यन्तै दरिद्रता आयो आफ्नो भाग खाएको दुई गुणा बढी भोक लाग्यो अब कृष्णको भाग पनि खान्छु भनिकन भगवान कृष्णको भाग खाएको 4 गुणा बढी भोक लाग्यो त्यही दिनबाट सुदामासँग लक्ष्मी देवी रिसाउनु भयो भगवानको अधिकार लाग्ने भागलाई मासेर सुदामाले खाएको हुनाले भगवानकी पत्नी लक्ष्मी देवी रिसाउनु भयो लक्ष्मी देवी भगवान परमात्मा प्रभुसँगै त्यही बेलामा प्रभुलाई अपमान गरे हुनाले लक्ष्मी देवी अत्यन्त अप्रसन्न हुनुभयो भागवतको मतअनुसार भगवानका दुईटा पत्नी मानिन्छन् वेदको मतअनुसार एउटा भूदेवी अर्को श्रीदेवी भनेको लक्ष्मी भूदेवी भनेको जमिन पृथ्वी एउटा चल सम्पत्ति श्रीदेवी अर्को अचल सम्पत्ति भूदेवी जमिन भगवान कृष्णको श्रीदेवी लक्ष्मी रिसाइसकेपछि सुदामाको निधारमा एक शब्द लेखिदिनु हो जुन शब्द श्री क्षय भन्ने शब्द श्री क्षय भन्ने शब्द लेखिदिनु श्री भनेको लक्ष्मी क्षय भनेको नाश लक्ष्मी नाश भनेर लेखिदिनु त्यही दिनबाट सुदामा गरीब हुनुभयो घरमा जानुभयो घरमा केही थिएन विवाह गर्नु सुशीला भन्ने पत्नीसँग रहनुभएको थियो गाउँ घरमा निमित्त गरेर ल्याउने त्यही खाने तर ब्रह्मविद्ता भावले अत्यन्त ज्ञानी हुनुहुन्थ्यो। 16 शिक्षाका ब्राह्मण ब्रह्मविद्तामा
अत्यंत विरक्त हुनुहुन्थ्यो, शान्त चित्त हुनुहुन्थ्यो, ब्रह्मज्ञानी हुनुहुन्थ्यो। विरक्तेन्द्रियार्थेषु प्रशान्तात्मजितेन्द्रियम् यदृक्षयोपपन्नेन व्रतबालुगृहसनेन तस्य भार्या कुचैलस्य क्षुक्षामा चथाग्राम। दरिद्रता की प्रतिमूर्ति हुनुहुन्थ्यो, दुखी हुनुहुन्थ्यो, भोकले थरथर काप्नुहुन्थ्यो। त्यही बेलामा घरमा केही थिएन, तर पनि कहिल्यै पनि आफ्नो भावबाट विचलित हुनुहुन्थेन। भगवान परमात्मा भक्तिभाव चढाएर जीवन यापन गर्दै गरेको बेलामा एक दिन सुशीलाले आफ्नो पतिदेवसँग भन्नुहुन्छ, ननु ब्रह्मं भगवते सखा साक्षात् श्रीपति ब्रह्मण निश्चय शरण निश्चय भगवान सात्वतर्ष भय। भगवान ब्रह्म परमात्मा शरणागत वत्सल भक्तवान सकल पतरु ब्रह्मण देव भगवान श्री हरि वासुदेव परमात्मा प्रभुको हजुर त साक्षात मित्र हुनुहुन्छ। हजुर गरिब हुनुहुन्छ, यो त भएन, सो पनि भएन। भगवान द्वारिकाधीश कृष्णको शरणमा जानु पर्यो है। मन्द सुदामा भन्नुहुन्छ, लौट कल्याणी के लिएर जाने? मन्दिरमा जाँदा, मित्रको घरमा जाँदा, गुरु आश्रममा जाँदा केही लिएर जाने भन्ने चलन छ। मन्दिरमा जाँदा पनि केही लिएर जानु, मित्रको घरमा जाँदा पनि केही लिएर जानु, गुरु आश्रममा जाँदा पनि थोरै थोरै केही लिएर जानु, गुरु आश्रममा जाँदा पनि थोरै थोरै लिएर जानु, मन्दिरमा जाँदा पनि केही लिएर जानु। अनि मित्रको घरमा जाँदा पनि के लिएर जाने, त्यो भन्ने नियम छ। मित्रको घरमा जाँदा के लिएर जाने त भगवान परमात्माको शरणमा जाँदा प्रस्ताव गर्नुभएको थियो, प्रभु अरू केही होइन, हामीले जे खाएका छौँ प्रभुलाई त्यही दिने हो। हामीले कनिका खाएका छौँ, भगवानलाई कनिका दिने हो भनिकन याचित चतुर्मुष्टिम विप्राण प्रतिगतन मुलान। यही दिन 4 मुठी कनिका चिउरा दिए सुदामा सकी न सके भगवान कृष्ण को दर्शनाभिलाषी भएर ब्रह्म परमात्माको समीपमा अगाडि बढ्दै बढ्दै जानुभयो। हे कृष्ण, हे वासुदेव, सुदामा सालेतिर भगवान ब्रह्म परमात्माको समीपमा गएको। हे प्रभु, यस्तो छिमेकी छ, यतिका मान्छेहरू आएका छन्, पक्कै प्रभु कृष्णको दर्शनार्थ नै आए होला। हे प्रभु, हजुरको लीला परम्पार छ प्रभु, एक पटक मलाई पनि दर्शन दिबक्सियोस् प्रभु, मेरो जीवन पनि सफल हुनेछ। हे कृष्ण, ठाउँ ठाउँमा भगवान श्रीरामको वासुदेव पुग्नु भएको थियो। द्वारपाल नजिक पुग्ने बित्तिकै नपार्ने कहाँ जानुभयो ब्राह्मणजी? किन द्वारपालले त्यही बेलामा कृष्ण भगवानको मित्रलाई अवस्था देखेर अत्यन्त थोत्रो जुत्रो कपडा पहिरन गरेको त्यो वस्त्रको अवस्था अनि शारीरिक अवस्था देखेर अत्यन्तै त्यो दुर्बलताको दृष्टि गरिकन भगवत भक्ति पूजन नबुझिकन पर राखेर अपमान गर्न लागे। जानु कहाँबाट गयो आउनु? जानुहोस् ब्राह्मणज्यू। द्वारपालजी, म धेरै टाढादेखि धेरै दुःख कष्ट सहेर यो द्वारकापुरी आइपुगेको छु। म द्वारकाधीशको अत्यन्तै बाल्यकालको प्रिय मित्र सुदामा हुँ र केवल एकचोटि प्रभु कृष्णलाई भेट्ने अभिलाषा राख्दछु। त्यसैले मलाई चाहनुहुन्छ समीपमा जानु
अभिलाषा जागेको छ होइन प्रभुज्यू तपाईँ जानु सामान्य सोचेर बिस बाटोमा रोकिदिए भन्ने लाग्यो तपाईँ गलत बाटोमा हुनुहुन्छ प्रभुज्यू गएन कृष्ण भावामृत हे प्रभु भाव जागिरहेका हे कृष्ण ब्रह्मविद्या अत्यन्तै ब्रह्मविद्या भगवान परमात्माका परमभक्त जितेन्द्रिय उनी प्रभुका भक्त सुदामा कृष्ण भगवानको बार बार उपासना गर्न लाग्नुभयो हे कृष्ण हे वासुदेव परमात्मा हजुरका हुनुहुन्छ हे प्रभु हे भगवान हजुरको मित्र सुदामा कृष्ण मुरारी हजुरको प्रतीक्षा रक्ष द्वारमा ये चतुर्भुजधारी भगवान परमात्मा सुदर्शनधारी कहाँ हुनुहुन्छ हजुर कहाँ हुनुहुन्छ प्रभु हजुर कहाँ हुनुहुन्छ
परमात्मा वासुदेव परमात्मा का दर्शन न पाई सके उसे सुदामा बड़ गंभीर अन्य भगवान भक्त वत्सल परमात्मा प्रभुले अंतर्यामी भगवान प्रभुलाई सबै कुरा थाहा थियो सर्वान्तरवर्ती भगवान परमात्माले सुदामालाई दिव्य दर्शन दिनका लागि सुदामाको सान्निध्यमा भगवान समुपस्थित हुनुभयो सुदामा बडो निराश भावबाट आफ्नो गति लिएर अग्रसर भइरहेको बेलामा भगवान परमात्मा विश्व ब्रह्माण्ड नायक श्री हरि वासुदेव परमात्मा यही सन्दर्भमा यही बिचमा विराजमान हुनुभयो अनि भगवानले अत्यन्तै मधुर वाणीमा सुदामालाई आफ्नो समीपमा आह्वान गर्नुहुन्छ सुदामा मित्र सुदामा ए सुदामा यो मेरो प्रभुको आवाज मलाई बोलाए जस्तै मेरो प्रभु यही बेलामा गर्नुभएको थियो सुदामाले भगवान जजले मान्छ लाकार भगवान पिताम्बरधारी प्रभुलाई अगाडि देखेपछि अचम्बित बनिकन सुदामा हर्षवास सुदामाको प्रेमको कुराका सुदामाको मिलन तु गन्तव्य बोध हो सुदामाको आकांक्षा पुरा भयो हर्षको आँसु बग्यो परब्रह्म परमात्मा प्रभुले सुदामालाई अत्यन्तै प्रेम भाव जगाउँदै भगवान श्री हरि वासुदेवले सुदामालाई आफ्नो समीपमा अगाडि बढाउँदै लैजाउनु हो हजुरको दर्शन पाए प्रभु अब केही इच्छा छैन यो जीवनमा मेरो सम्पूर्ण इच्छाहरू पूर्ण भएका छन् प्रभु हजुरको दर्शनको अभिलाषी थिए आज यो इच्छा पनि पूर्ण भयो प्रभु यो हजुरको आसनमा किन प्रभु मलाई यो के गरी बक्सनु भयो प्रभु हे कृष्ण भगवान श्री हरि वासुदेव परमात्मा प्रभुले त्यही बेलामा सुदामालाई आफ्नो बस सिंहासनमा राखेर रुक्मिणी राख्दै सुन्दुजाले पानी प्रदान गर्ने भगवान परमात्माले भक्त सुदामाको पाउ धुने काम गर्नुभयो म गरिरहेको सम्मान विवक्षित भगवान भक्तवत्सल हुनुहुन्छ भक्तवत्सल प्रभुको जय जयकार भयो भक्तवत्सल भगवानको म भन्दा पनि मेरो भक्त महान छ म भन्दा पनि मेरो भक्त ठुलो हो यी सन्देश दिएर भगवान परमात्माले भगवान परमात्मा प्रभुले सुदामालाई प्रेमालिङ्गन गर्नुभयो हे कृष्ण सुदामाको कुनै शब्द प्रवाहित भएन प्रभु पाएर जीवनको सबैभन्दा ठुलो लक्ष्य प्राप्ति भएको अनुभूति गर्दै सुदामा भगवान परमात्मामा समाहित हुनुभयो भगवान परमात्मा त्यही बेलामा गम्भीर वाणीमा प्रश्न गर्नुहुन्छ कुनै बाधा हो कि समस्या हो कि मनमा मेरो भगवान दर्शनाभिलाषी भएर हजुरको सबै पाउँदा मेरो जीवनको लक्ष्य पुरा भएको छ मेरो जीवनको अभिलाषा परिपूर्ण भएको छ भगवान हजुरको प्रेममा मेरो चित्त सदैव लागेर हजुरको नाम संकीर्तन सधैँ गर्न पाऊँ मेरो जीवनको परम अभिलाषा भनेको यही हो मेरो गन्तव्य भनेको यही हो हजुरको दर्शनले मेरो सम्पूर्ण इच्छाहरू पूर्ण गरिदिएको छ अब यो जीवनमा कुनै इच्छा कुनै अभिलाषा कुनै आकांक्षा छैन प्रभु हजुरकै नाम संकीर्तनमा यो मन लागिरहेको भगवान नाम संकीर्तन भक्ति भाव अरू केही नाम तदनन्तर चाहिँ ज्ञान भगवान परमात्माबाट प्राप्त गर्ने काम गर्नु भगवान परमात्मा विगतको सन्देश प्रवाहित गर्दै भन्नुहुन्छ अपि ब्रह्मन् गुरुकुलात् भवता लब्ध दक्षिणा समावृत्तेन धर्मज्ञ भार्यवत सदृशिनवान् भगवान
ब्राह्मणजी हजुर सँगै बसेको सँगै खेलेको सँगै खाएको गुरु आश्रममा बस्नु भएको हामी बसेको अनि गुरु आमाले दाउरा खण्ड पठाएको हजुर म गएको हजुरको मानसमा यो विषय ताजा होला नि कसरी प्रभु भगवानले पूर्व स्मृतिलाई पुनः ताजगी गरिदिनु कसरी बिर्सिन सक्छु त्यो अविस्मरणीय छ मैले हजुरको भात खाएर हजुरलाई भोके राखेको थिएँ प्रभु मलाई क्षमा दिबक्सेला म आज पनि पश्चातापको अग्निमा जलिराखेको छु प्रभु मलाई क्षमा दिनुहोला प्रभु भगवान परमात्मा त्यही बेलामा ब्रह्मचर्य ध्यान वानप्रस्थको नियम धर्म तपस्या अन्तर्यामी भगवान परमात्माले पञ्चमहायज्ञको बारेमा जीवनमा गृहस्थले गर्नुपर्ने विभिन्न विषय कर्मको विषयमा भगवान प्रभुले ज्ञान प्रदान गर्नुभयो सुदामा सबै ज्ञानोपदेश प्राप्त गरिकन जीवन धर्ने भएको अनुभूति गर्नुभयो विशुद्ध भावको सुदामामा कुनै व्यक्त गर्ने विषय थिएन संसारको कुनै विषयको अभिलाषा थिएन केवल प्रभुको नाम भगवानको नाम त्यो नाम संकीर्तन भयो त्यो भाव पुरा हो सुदामाले गन्तव्य प्राप्त गर्नुभयो अनि भगवान परब्रह्म परमात्मा वासुदेव प्रभुले त्यही बेलामा सम्बोधन गर्नुहुन्छ ब्राह्मणजी आज हजुरको आगमनले मलाई दिव्यता भइरहेको छ आनन्द विभोर भइरहेको छु त्यति मात्र होइन आज हजुरले ल्याएको प्रसिद्धीकरण गर्ने हजुरले ल्याएको प्रसिद्धीकरण गर्ने सबै सजागर यो गरिबसँग के नै छ प्रभु हजुरलाई दिनलाई यो हजुरको मित्रता अत्यन्तै गरिब छ प्रभु सुदामामा अत्यन्त लज्जाबोध भयो प्रभुलाई मैले कनिका दिएँ भने कति कति अपमान होला पनि म पहा प्रभुलाई कसरी स्वीकार गर्नका लागि बाध्य गराउनु म त्यो हरकत गर्दिनँ भगवान्लाई म दिँदै भगवान्लाई 84 व्यञ्जन खाने श्रीमुखमा त्यो कनिका कति नमिठो भगवान्लाई कति अपमान होला त्यो गिलानी गर्दै जसरी बोल्दै हुनुहुन्थ्यो मनोवाद गर्दै हुनुहुन्थ्यो त्यही बेलामा भगवान ब्रह्म परमात्मा हुनुहुन्छ कुनै सोचनीय ढङ्गबाट विचार गर्दै हुनुहुन्छ ब्राह्मण हजुरले ल्याएको कसरी मैले गर्ने के छ प्रभु त्यही बेलामा भगवान श्रीहरि नारायण ब्रह्म परमात्मा सुदामाको कसैले कुनै पनि हालतमा ग्रहण गर्ने त्यो भावले भगवानले देब्रे परेको अङ्गलाई स्पर्श गर्नुभयो सुदामाले सहजतापूर्वक दिनुभयो के गर्ने बक्सेनु प्रभु जब दाहिनेपट्टिको अङ्ग स्पर्श गर्नु भन्नुभएको त्यो सुदामालाई अत्यन्त गाह्रो हो गाह्रो हुन्छ प्रभु अत्यन्तै गाह्रो हुन्छ प्रभु यो पाठमा भन्दा त्यही बेलामा सुदामाको काखबाट खत्रको कालो टालो गिर्यो त्यही ब्राह्मणको कसैले रुक्मिणी रानीले टपक्क टिप्नुभयो भगवान्लाई समर्पित गर्नुभयो सुदामा गम्भीर भन्नु भएको छ मेरो गुरुलाई मैले कति अपमान गरेँ भगवान श्री हरि परमात्मा अत्यन्त प्रसन्न हुनु भक्तको प्रेम ग्रहण गर्न पाउँदा भगवान अत्यन्त हर्ष विभोर हुनुहुन्छ त्यही बेलामा सुदामाले खाएको आधा कोसेली प्रभुले स्मृतिमा ल्याउनुभयो लौ त ब्राह्मणजी तिमीले आजबाट मलाई ऋण चुक्ता गर्यो ऋण मुक्त भयो भनेर त्यो 4 मुठी कनिकालाई दुई भाग लगाएर भगवानले सुदामाको आधा कोसेली खाइदिनु भयो भगवानलाई कुनै चिज होइन प्रभुलाई प्रेम नै सर्वोपरि हो सुदामाको कनिकामा प्रेम थियो त्यसमा समर्पण थियो त्यसमा श्रद्धा र भक्ति जागृत थियो ती श्रद्धा र भक्तिको पराकाष्ठामा भगवान प्रभुले कनिकालाई प्रेम सम्झेर ग्रहण गर्नु
आधा भाग कनिका खाने बित्तिकै भगवान परमात्माले आधा द्वारावती द्वारिका सहरमै सुदामाको सहरमा गरी मिलाइदिनु एक भागको कनिका खाँदैमा आधा द्वारावतीका सुदामा मुक्त हुनुभयो। भगवान श्रीहरि वासुदेव परमात्मा प्रभुले सुदामाको कोसेली ग्रहण गरिसकेपछि लक्ष्मी देवी पनि प्रसन्न हुनुभयो। लक्ष्मी देवीले त्यही बेला सुदामाको निधारमा श्री क्षय भन्ने शब्द लेखिदिनु भएको थियो। श्री लक्ष्मी क्षय नाश लक्ष्मीनाश भनेर लेख्नु भएको थियो त्यही बेलामा। अनि भगवान प्रभुले त्यो कोसेली खाएर सुदामा ऋण मुक्त भएपछि लक्ष्मी देवी प्रसन्न भएर सुदामाको निधारको त्यो शब्दलाई उल्टाइदिनु भयो। श्री क्षय त्यसलाई उल्टो गरेर पढ्नुहोस् त। श्री क्षय उल्ट्याएर पढ्नुहोस् त। एक क्ष श्री यक्ष भनेको कुबेर श्री भनेको धन। दुई मुठी कनिकामा भगवान परमात्माले सुदामालाई कुबेरको धन प्रदान गर्नुभयो। लक्ष्मी देवी प्रसन्न हुनुभयो। त्यही भएर प्रभुको प्रेम जस्तो संसारमा ठुलो केही छ। प्रेम भनेको समर्पण र भक्तिको प्रकाश। यही बेला अर्को भागो खाएर सर्वस्व दान गर्ने भगवान खोज्दै हुनुहुन्थ्यो। सुदामाको भाग पनि खाइदिए। त्यही अवस्थामा भगवानले सर्वस्व खान खोज्दै हुनुहुन्थ्यो, सर्वस्व दिन खोज्दै हुनुहुन्थ्यो। लक्ष्मी देवीले चापात समाउनु कोणी भन्नुहुन्छ प्रभु। लक्ष्मी स्वरूपहरू कोणी भन्नुहुन्छ भगवान। सर्वस्व दान गर्नु गृह राखेर दान गर्नुपर्छ। दान पनि सर्वस्व दान गर्नु हुन्न। दानको पनि नियम निष्ठा छ। नन्द भगवानले राख्नुभयो। सुदामालाई नमिठो लाग्यो होला भन्ने लाग्यो। प्रभुको मुखमा कति नमिठो लाग्यो होला, कति मैले अपमान गरेँ। धिक्कार दरिद्र भनिकन आफूमा ग्लानी गर्दै हुनु। तर भगवान पूर्ण सन्तुष्ट हुनुहुन्छ। सुदामालाई विषय भावको कुनै पनि आकांक्षा थिएन। केवल प्रभुको नाम त्यो पुरा भयो। ब्राह्मणजी पछि तपाईँको मेरो शरीरमा फेरि आगमन मेरो शरीरमा आगमन हुनेछ। भगवानको सन्देश मिल्दैन। ब्राह्मण सुदामा जीवन धन्य भएको अनुभूति गरे। भगवत भक्तिमा लागेर भगवान श्रीहरिको ध्यान गर्दै एक रात प्रभुको समीपमा रहेर सुदामा आफ्नो गन्तव्य लिएर गाडी बढ्न लाग्नुभयो। हजुरसँग छुट्टिने इच्छा त छैन प्रभु, तर के गर्ने? यो संसारको रीत रहेछ प्रभु। भगवान पछिको पिछु र भक्तको मिलन सांसारिक केही समयको वियोग। त्यस्तो सांसारिक वियोगमा पनि भक्त र भगवानको केही समयको दुर्भावमा भगवान स्वयं गम्भीर बन्नुभयो। अत्यन्तै विक्षिप्त बन्नुभयो। मेरो नारायण हरि हजुरको प्रेममा मेरो चित्त सदैव लागिरहोस्। रुँदै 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 सुदामा बाटो लाग्नुभएको छ। अलि अगाडि बढेको सुदामाले कृष्ण बाहेक कुनै पनि विषय देख्नु भएन। सर्वकृष्णमय जगत जसमा भक्ति छ त्यसले अणु परमाणुमा पनि जीवात्मा स्थावर जङ्गम सजीव निर्जीव सबैतिर परमात्माको दर्शन गर्दछ। कुनै सच्चा भक्त हो। मन्दिरमा होइन, सबैतिर सबै क्षण भगवानको जसले दर्शन गर्छ कुनै सच्चा भक्त। सुदामाले हरेक पल परमात्माको बोध गर्नुभयो। सबैतिर भगवान भगवान देखेर अचम्भित हुनु। धन्य प्रभुको लीला अपरम्पार। यही बेलामा आवाजमा पनि प्रभुको आवाजको अनुभूति भयो। सुदामा दौडेर गए प्रभुको
बोलाए जस्तै आवाजबाट प्रभु मलाई हजुरले मलाई बोलाइ बक्सनु भयो प्रभु। सुदामा आवाजमा पनि कृष्णको आवाज भन्नुभयो। प्रभु भन्नुहुन्छ श्रुति भ्रम भयो, कुनै बोध छैन, भक्तको प्रेम जागृत होस्, मार्ग प्रशस्त गर्नुहोस् हस्त प्रभु भनेर भगवान गम्भीर भन्नु। यो चित्तमा सधैँ हजुरको सुदामा नाम रुँदै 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 भक्तप्रतिको प्रेम कहिल्यै नटुट्छ। आफ्नो मार्गमा परिलक्षित हुनुभयो। हस्त प्रभु हे कृष्ण भक्तवान सकल्पतरु हे वासुदेव सकल संता बहारी प्रभु वासुदेव गोस्वामी धिराज हे कृष्ण सुदामा आफ्नो गन्तव्य लिएर अगाडि बढ्नुभयो। भक्त सुदामाको जय जयकार भयो, भक्त वत्सल भगवानको जय जयकार हो। भक्त सुदामाको जय, भक्त वत्सल भगवानको जय जय हो। घरमा जानुभएको सुदामा घरमा त ऐश्वर्य रहेछ। त्यही बेलामा सुनको थारी लिएर सुशीला पानी लिएर सम्मान गर्न आउँदा तिम्रो वैभवमा तिमी बस्न, मलाई यो वैभव होइन, मलाई प्रभुको नाम चाहिन्छ भन्नुभयो। अन्त्यमा सुशीलाले साथ दिनुभयो। सुदामा विरक्त भएर इन्द्रियातीत भावबाट श्रीहरि वासुदेव परमात्माको ध्यान गर्दै सर्वशुद्धानी गरी मुक्त हुनुभयो। भक्त सुदामा परमधाम गमन गर्नुभयो। भक्त सुदामाको जय जयकार भयो। भक्त सुदामाको हरिराम एकै फाको कनिकाले मिले द्वारिका, एकै फाको कनिकाले मिल्यो द्वारिका। हे बाबु परि बिन्ती गर्छु स्त्री हरिका। एकै फाको कनिकाले मिल्यो द्वारिका। पाउ परि बिन्ती गर्छौ श्री हरिका। एकै फाको कनिकाले मिल्यो द्वारिका। पाउ परि बिन्ती गर्छौ श्री हरिका। जय बोलो भक्त वत्सल भगवानको जय। भक्त सुदामाको श्रीमद् भागवत महापुराण एतत् ब्रह्मण्यदेवस्य श्रुता ब्रह्मणतां नर लब्धभावो भगवते कर्मगन्धात्ममुच्यते। जसले श्री कृष्ण भगवान परमात्मा प्रभुको दिव्य भाव प्रभुको लीलाको बारेमा श्रवण गर्छ उसको जीवन धन्य हुन्छ र मुक्त हुन्छ भनिकन भगवानको ऐश्वर्य अधिपति परब्रह्म परमात्मा प्रभुको दिव्य महिमा ज्ञान प्रदान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्गे यस अध्यायबाट विस्तार गरियो। श्रीमद् भागवत महापुराणको वेदव्यासको समादरणीय सज्जन पशुपति अन्नपूर्ण भण्डारबाट पाल्नुभएका कश्यप गिरी पहिलो दिनदेखि नै खाद्यान्न सहयोग गर्नुभएको छ। धन्यवाद। सम्मानका लागि ताली। कृष्ण रुक्मणीको खेललाई पनि ताली दिउँ। अहिले सुदामाजी त्यहीँ आउनुहुन्छ, जे सक्नुहुन्छ त्यही अर्पण गर्नुहोस्।
निजामती सेवामा विशिष्ट योगदान गर्नुहुने कानुन मन्त्रालयका सहसचिव श्री रमेश ढकालजी, श्रीमती विराट सनातन धर्म संस्कृति विद्यापीठ गुरुकुल व्यवस्थापन समितिको अध्यक्ष प्रतिमा ढकाल उहाँलाई मण्डप परिसरमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक आह्वान गर्छु। ताली दिनुहोस्। समादरणीय भएको सजनमा सराज है केही समयको अहिले विश्रामको बेला पनि भएको छ। यहाँहरू सबैले केही ग्रहण पनि गर्नुहोस्। हामी केही समय पछि यहाँहरूको बिचमा आउनेछौँ। सबैजना रहनुहोला भन्ने सन्देशको साथमा हामी केही समय ओजन पर्छौँ। हरि ओम तत्सत नारायण। Excuse me. गरेर खाना कोही हामीलाई साँच्ची भने भन्नु त कति एक जति दिदीको हामीले 2 जति कुरा गरेर एक भन्नुहुन्छ घरमा आदरणीय उपस्थित भक्त महानुभावहरू, गत वैशाख 22 गतेबाट विधिवत शुभारम्भ भई आज हामी 6औं दिनमा प्रवेश गरेका छौं। यस क्रममा हाम्रा आदरणीय धेरै आदरणीय व्यक्तित्वहरूको यहाँ आगमन भइसकेको छ। साथै आम जनसमुदायको तर्फबाट स्वैच्छिक दानको क्रम पनि उत्तिकै बढ्दै गइरहेको छ। यस क्रममा आज दान दिने दाताहरूको क्रम बढ्ने क्रम जारी छ। हैन अगाडि नै म पठाइदिन्छु। हामीले प्राचीन तथा ऐतिहासिक श्री सिमलेश्वर महादेव परिसरमा गुरुकुल भवन निर्माण महान उद्देश्यका साथ 22 गतेबाट हामीले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरुवात गरेका थियौं र अहिलेसम्म यो जारी छ। यसैगरी भरे रात्रि जागराम तथा लक्षद्वीप प्रज्वलनको कार्यक्रम पनि रहेको कुरा यहाँहरूलाई जानकारी भइसकेको छ। यहाँहरूले हाम्रो आमाहरू जति हजुरहरूले बत्ती काटेर घरमा राख्नु भएको बत्तीहरू वा यहाँहरूले स्वैच्छिक रूपले जति बत्तीहरू, यो एकदम दिव्य कार्यक्रम, यो विशेष कार्यक्रममा यहाँहरूले
यो बत्तीहरू लिएर आएर हाम्रो यहाँ गुरुलाई गुरुकुलका गुरुज्यूलाई दिनु हुनको लागि हाम्रो सविनय अनुरोध छ। भरे यहाँहरूले लक्षद्वीप प्रज्वलनको लागि भरे दीप पनि अहिले दिनु होला। फेरि त्यसको पनि त्यो अब बत्ती भिजाउनु पर्ने निचोर्नु पर्ने आमाहरूलाई थाहा छ यो कुराहरू, अलिकति केही त्यसको आफ्नै खालको कुराहरू छ। दाताहरूको नाम यहाँहरूलाई म स्मरण गराउन गइरहेको छु। वैकुण्ठ प्रसाद ढकाल 5555, शारदा फुयाल 1055, राधाकृष्ण अधिकारी 11111, कमला फुयाल 1010, सुनील खड्गी 1005, शिव पार्वती महिला कृषि समूह 5005, सुशीला केसी 1005, शेखर बस्नेत 1005, मैया तामाङ 1005, यसै गरी एउटा गोप्य दानको रूपमा 5555 प्राप्त भएको छ। त्यस्तै गरी कृष्ण प्रसाद अधिकारी 1,11,111 रुपियाँ 11 पैसा। यस्तै गरेर चञ्चली फुयाल 1010, सुमित्रा सापकोटा 5555, राधा ढकाल लामिछाने 5025, पार्वती पौडेल 5025, खड्ग कुमारी ढकाल 1005, मनोज अधिकारी 25,505, गायत्री ढकाल 5,555, लक्ष्मण चापागाई 1,100, मिलन थापा 5,100, मैया ढकाल 1,01,000, शिवराम फुयाल र अर्को गोप्य फेरि झन्डै नाम पढेको 1,55,000 रुपियाँ। यस्तै गरेर अच्युत प्रसाद ढकाल 5,555 र 10 बोरा सिमेन्ट समेत। यसै गरेर किरण राज मानन्दर 1,11,111, मैले यहाँ अलिकति गल्ती गरेँ किन हाम्रो किरण राज प्रधान मानन्दर पनि आउनुहुन्छ भोलिसम्म भन्ने कुरो कि हल्ला छ, अब के गर्नुहुन्छ। किरण राज प्रधान 1,11,111, यस्तै गरेर रामवीर खड्गी 1,05,025, यस्तै गरेर मैया ढकाल